कर्णाली प्रदेशको मुगु विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने तेत्तिस केबी प्रसारण लाइनलाई नागमामा ट्यापिङ गरेपछि सदरमुकाम गमगढीसम्म केन्द्रीय प्रसारण लाइनको विद्युत पुगेको हो प्राधिकरणले चार सय किलोवाट जडित क्षमताको गमगाड साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी मुगु सदरमुकाम गमगढी र आसपासका क्षेत्रहरूमा विद्युत आपूर्ति गर्दै आएको थियो मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगे सतहत्तरवटा जिल्ला मध्य छत्तर जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ हुम्लामा भने राष्ट्रिय प्रसारण लाइन जोडिन बाँकी रहेको छ मगुको विद्युत आपूर्तिलाई भर पर्दो र गुणस्तरीय बनाउन गमगाडमा एघार केबीको लाइनलाई तेत्तिस केबीमा स्तर उन्नति कार्य भइरहेको प्राधिकरण कर्णाली प्रदेश कार्यालयका प्रमुख शम्भु कुशियत यादवले जानकारी दिनुभएको छ